नमस्कार श्रोता, मेरो कविताको संसारमा हजुरहरूलाई स्वागत छ। आज म हाम्रा भारतीय नेपाली साहित्यका युवा कवि विशाल राई टिस्टेको कृति यानि कविता सङ्ग्रह नास्तिक शिविरबाट हजुरहरूलाई मलाई मन परेको कविता सुनाउनेछु। कविताको शीर्षक रहेको छ सडकमा ईश्वर। सडकमा ईश्वर। बालकको मयल औँलीमा ईश्वर बसेको छ, फुल बेच्ने शोषक सहर तर ईश्वरलाई चिन्दैन। बालकको मयल औँलीमा ईश्वर बसेको छ, फुल बेच्ने शोषक सहर तर ईश्वर चिन्दैन। सडक किनारामा गाइरहन्छ त्यो झुत्रे बालक, काठे सारङ्गीमा ईश्वर खेलेको कसैले देख्दैन। चोकको कोमल बुद्ध खोप्ने बाबु उसैको हो, घर घर आशीर्वादको धुन छर्ने आमा उसैको हो। अनाम गाउँबाट घाम बोकेर सहर आउँछन् बालकहरू, ढुङ्गा भइसकेका मान्छेहरूमा उज्यालो कोमल तालेक्छन्। मान्छेहरूका भाँचिएका पखेटा जीवनको धागोले सिउँछन्, तर बालकहरूसँग विज्ञापनको ताजा झन्डा छैन। क्वालिटी उसको ओठमा देशभक्तिको फ्लेभर छैन, यसैले प्रेम गर्दैनन् सहर देश हारा बालकहरूलाई। यसैले प्रेम गर्दैनन् सहर देश हारा बालकहरूलाई। हजार तिरस्कार बोकेर मुस्कान छरेको सोधेन कसैले, बालकको कोमल आँखाबाट खसेको ईश्वर छोएन कसैले। बालकको कोमल आँखाबाट खसेको ईश्वर छोएन कसैले। पटुकी ओछ्याएर सडक किनारमा गाउँदछ ईश्वर, पटुकी ओछ्याएर सडक किनारमा गाउँदछ ईश्वर। फुल बेच्ने शोषक सहर तर ईश्वर चिन्दैन, फुल बेच्ने शोषक सहर तर ईश्वर चिन्दैन। यो कविता पढेपछि मलाई हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाको यात्री कविताको केही पङ्क्ति याद आयो, म बिचबाट सुनाउँछु। कविता यस प्रकार छ। साथी यात्री बिच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर घाम सुनौला गरिरहेको हात। छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ, सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा। बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा। यहाँ हामीले कविहरूको ईश्वरलाई चिन्ने र बुझ्ने दृष्टिकोणलाई उस्तै बुझ्न सक्छौँ, अर्थात् कर्ममा नै कविहरूको विश्वास रहेको पाइन्छ। हामीले नास्तिक शिविरलाई नियालेर हेर्ने हो भने नास्तिक शिविरमा सडकमा ईश्वर भएको कुरा, सडकमा ईश्वर भएको भाव व्यक्त गर्दा कवि नास्तिक कि आस्तिक भन्ने अन्योल हुनसक्छ। वास्तवमै म पनि अन्योलमै परेको थिएँ। तर हामीले सडकमा अर्थात् आफ्नो परिवेशमा ख्यालै नगरेको दृश्यहरूलाई कविले आफ्नो कवितामा जीवन्त रूप दिन सफल बनेका छन्। र कविता पढिसकेपछि हामीलाई यस्तो लाग्छ कि कवि मन्दिरको मूर्तिलाई भन्दा सडकको जीवनलाई प्राथमिकता दिन्छन्। जे होस्, यो कविता मलाई चाहिँ असाध्यै मन पर्यो, मेरो मन छोयो यो कविताले। हजुरहरूलाई यो कविता कस्तो लाग्यो त कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया जनाउनुहोला। र फेरि पनि यस्ता राम्रा राम्रा मेरो कविताको संसारका प्रस्तुतिहरू सुन्नलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त श्रोता, आजलाई बिदा दिनुहोस्। फेरि पनि नयाँ प्रस्तुति लिएर आउने नै छौँ। धन्यवाद।